वास्तवमा अहिले जुन कोरोना फैलिरहेको छ त्यसमा ओमिक्रोन भेरिएन्टको ठुलो भूमिका छ, त्यो सबैलाई थाहा भएको कुरा भयो। खासमा के हो भने पहिलाको भेरिएन्ट्सहरू भन्दा हामीले सुरुमा जुन वाइल्ड टाइप भन्छौँ, सबभन्दा पहिला सुरुमा देखिएको ओमिक्रोन भन्दा कोरोना भन्दा अल्फा भेरिएन्ट बढी सङ्क्रामक थियो। त्योभन्दा पनि डेल्टा अझै बढी सङ्क्रामक भयो र त्यसभन्दा पछि आएर अहिले हाम्रो ओमिक्रोनसम्म आइपुग्दाखेरि यो ट्रान्समिसिबिलिटी एकबाट अर्कोमा सर्ने दर चाहिँ अत्यन्तै बढी छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। त्यो कारणले गर्दाखेरि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने दर डेफिनेटली हाई छ। त्यो हाई हुने बित्तिकै त्यसले बच्चामा पनि सङ्क्रमण दर बढ्ने कुरा स्वाभाविक भयो। तर एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भने हामीले अहिलेसम्म प्रकाशित तथ्याङ्कहरू साउथ अफ्रिकाको, युरोपियन कन्ट्रीको र इभन अमेरिकाको डाटाले पनि के देखाउँछ भने यो ओमिक्रोन भेरिएन्टले अरू पहिलाका भेरिएन्टहरूले जति सिकिस्त बनाउने दर थियो त्योभन्दा कम छ। हस्पिटलाइजेसनको दर पनि कम छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने कोभिडको जुनसुकै भेरिएन्ट होस्, कोभिडले बच्चामा गर्ने असरहरू अत्यन्तै कम थिए पहिला पनि र अहिले पनि छ। र कोभिडको यो भेरिएन्टले बच्चालाई सिकिस्त गराउँछ भन्ने कुनै बढी सिकिस्त अरू भेरिएन्टले भन्दा बढी सिकिस्त गराउँछ भन्ने कुनै प्रमाण छैन। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। अब पहिला पनि बच्चाहरू लगभग 60 देखि 70% लक्षणविहीन हुन्थे र 20 देखि 30%मा सामान्य लक्षणहरू आउँथे र करिब 5% भन्दा कमलाई मात्रै हाम्रो चिकित्सकको प्रत्यक्ष परामर्शको या हस्पिटलाइजेसनको या मोनिटरिङको जरुरत पर्थ्यो भने त्यो रेट अहिले ओमिक्रोनमा पनि बढेको छैन। हो, सङ्ख्यात्मक हिसाबले पर्सेन्टेजको हिसाबले बढ्ने कुरा भएन, सङ्ख्यात्मक हिसाबले बढी व्यक्तिहरू सङ्क्रमण भएपछि केही मात्रामा बढी बालबालिकाहरू डाक्टरको परामर्श लिन आउनुपर्ने कुरा स्वाभाविक भयो। तर गम्भीरताको हिसाबले, जटिलताको हिसाबले यो बच्चामा बढी जटिल, बढी गम्भीर छ भन्ने अहिलेसम्म कुनै प्रमाण छैन। कोभिडमा धेरैजसो हामीले हेऱ्यौँ भने करिब 60 देखि 80% बिना लक्षण या सामान्य लक्षणहरू जस्तै सामान्य ज्वरो आउने, लो ग्रेड फिभर, त्यसपछि मसल पेन हुने, घाँटीमा खसखसाएको महसुस हुने, अनि डेल्टा भेरिएन्ट्समा पनि र अहिले ओमिक्रोनमा पनि देखिएको भमिटिङ र पेट दुख्ने अनि कसैलाई डायरिया समेत हुने यस्ता सिम्पटमहरू पनि देखिएका छन्। अहिले विशेष गरेर हामीले बच्चामा बढी देखेको सिम्पटम भनेको ओमिक्रोन भेरिएन्टको धेरैजसो अप्पर रेस्पिरेटरी ट्र्याकको इन्फेक्सन बढी हुन्छ र अप्पर रेस्पिरेटरी ट्र्याक भनेको नाकदेखि लिएर श्वासनलीसम्मको यो भागलाई त्यसले सङ्क्रमणको सिम्पटमहरू देखाउँछ। जस्तै रुगा लागे जस्तो हुने, नाक बग्ने, नाक बन्द हुने, घाँटी खसखसाउने, घाँटीमा सोर थ्रोटको जस्तो सिम्पटम ल्याउने, त्यसपछि निल्न गाह्रो हुने कसैलाई, अनि त्यसले गर्दा त्यो खसखसाटले गर्दाखेरि खोकी लाग्ने, अनि यो एउटा भयो। अर्को ज्वरो आउने सिम्पटमहरू भइहाल्यो। अनि तेस्रो भनेको धेरै बच्चामा हामीले देखेको कुरा चाहिँ मसल पेन, बडीमा पेन हुने विभिन्न ठाउँमा, अनि चौथो र कोही बच्चाहरूलाई देखिने चाहिँ भमिटिङ हुने, पेट दुख्ने, कसैलाई डायरिया समेत हुने, यतिसम्मको सिम्पटम देखिएको छ। लोअर रेस्पिरेटरी ट्र्याक इन्फेक्सनको सङ्केत देखिएको, तल्लो रेस्पिरेटरी ट्र्याक भनेको फोक्सो नै प्रभावित भएको त्यस्तो बच्चाहरू कम छन्। हो, एउटा कुरा चाहिँ के देखिएको छ भने क्रुप भनिन्छ, त्यो माथिल्लो रेस्पिरेटरी ट्र्याककै एउटा सङ्क्रमणको कारणले देखिने सिम्पटम हो क्रुप भन्ने। त्यसमा बच्चाको श्वास प्रश्वास सम्बन्धी लक्षणहरू कहिलेकाहीँ सिभियर पनि हुन्छ, इमर्जेन्सी नै ल्याउनु पर्ने खाले। त्यस्ता क्रुपका बिरामीहरू पनि केही मात्रामा देखिएका छन्। विश्वभरिको डाटालाई हेर्ने हो भने यिनै लक्षणहरू मुख्यतया भेटिन्छन् र यी लक्षणहरू हुँदाखेरि पनि हामीले चाहिँ के ध्यान पुर्याउनु पर्छ भने बच्चामा जल विनियोजन नहोस् र बच्चामा श्वास प्रश्वासको असन्तुलन नहोस्। त्यसको लागि हामीले के ध्यान पुर्याउनु पर्छ भने चाँडो सास लिएको छ कि छैन, कोखा हानेको छ कि छैन, बच्चा सुस्त छ कि छैन, पहिलाभन्दा खाना कम खाएको या दुध कम पिएको छ कि,
अनि एक्टिभिटीहरू कस्ता छन्, अझ घरमा त्यो पल्स अक्सिमिटर भन्ने जुन नाप्ने यन्त्र छ भने अक्सिजनको स्याचुरेसन त्यसमा चाहिँ 93 भन्दा कम स्याचुरेसन आयो भने त्यसमा पनि हामी अलिकति त्यसलाई सिरियस रूपमा लिनुपर्छ र स्वास्थ्य संस्थासम्म जानुपर्छ। यी कुराहरू ध्यान पुर्याइयो भने सामान्यतया बच्चाहरूमा यो कोरोनाले देखाउने प्रत्यक्ष असरहरूबाट हामीले म्यानेज गर्न सकिन्छ। मैले अघि भने जस्तै जुन सामान्य लक्षणहरू हुन्छन्, जस्तै लो ग्रेड फिभर आएको छ, सामान्य ज्वरो आएको छ, मसल दुखेको छ, रुगाखोकीको सिम्टमहरू आएको छ भने र अघि मैले भनेका ती खतराका सङ्केतहरू छैनन् भने तिनलाई घरमै म्यानेज गर्न सकिन्छ। यदि बच्चालाई कुन अवस्थामा चाहिँ अस्पताल लानुपर्छ भने बच्चालाई पर्सिस्टेन्ट फिभर जतिखेर पनि ज्वरो आइरहेको छ अथवा ज्वरोले गर्दा काम ज्वरो सुरु भयो, सिजर आउन थाल्यो अथवा श्वास प्रश्वासमा प्रभावित भएर उसको श्वासमा एकदम अनौठो आवाज आउने, श्वास प्रश्वासको गति बढ्ने, कोखा हान्ने, जसलाई चेस्ट इनरोइङ भन्छौँ हामी, लेथार्जिक बच्चा भयो, केही पनि एक्टिभिटी छैन, हिजो अस्ति खेल्ने बच्चा पटक्कै खेलेको छैन, दुध पिएको छैन, खाना खाएको छैन, यत्तिकै सुतिरहन्छ, एकदम त्यसको श्वास प्रश्वासको प्याटर्न अरू दिनको भन्दा बिल्कुल भिन्न छ र स्याचुरेसन नाप्दाखेरि अक्सिजन स्याचुरेसन यदि नापियो भने घरमा 93 भन्दा कम पर्सिस्टेन्टली 30 सेकेन्ड जति आएको छ भने त्यसमा तल एउटा वेभ प्याटर्न आउनुपर्छ, पल्स वेभ। त्यो प्याटर्नसँगै 93 भन्दा कम स्याचुरेसन आएको छ भने यस्ता कुराहरूमा चाहिँ हामी तुरुन्तै स्वास्थ्य संस्थामा जानुपर्छ, जहाँ उसको अक्सिजनको सुविधा होस्, मोनिटरिङको सुविधा होस्। कहिलेकाहीँ झाडा पखाला, भमिटिङ यस्तो कुराले पनि उसलाई शिथिल तुल्याउन सक्छ। त्यस्तो बेलामा अक्सिजनको जरुरत नपरे पनि उसलाई जल विनियोजन भएर त्यसको सिम्टमहरू चाहिँ आउन सक्छ। त्यस्तो कन्डिसनमा पनि हामीले उसलाई अस्पताल लानु जरुरी छ। यो कोरोनासँग कसरी बच्ने भन्ने कुरा अहिलेसम्म सायद सबैलाई ज्ञान भइसकेको छ। भौतिक दूरी कायम गर्ने, मास्कको प्रोपर प्रयोग गर्ने, प्रोपरली लगाउने, त्यो घाँटीमा लगाएर हिँड्ने होइन। अनि अर्को चाहिँ सेनिटाइजरको प्रयोग र अझै हामीले अझै बढी चाहिँ ध्यान पुर्याउनु पर्ने भनेको ह्यान्ड वासिङ हो। यो चारवटा कुरामा ध्यान दियौँ भने नै कोरोनाबाट बच्ने हो, यो स्वाभाविक कुरा छ। हो, एउटा कुरा चाहिँ ओमिक्रोन भेरिएन्टमा ट्रान्समिसिबिलिटी एउटाबाट अर्कोमा सर्ने क्षमता चाहिँ यसको अत्यन्तै बढी छ। त्यसकारणले गर्दा हामीले ती सावधानीहरू अपनाउँदै पनि कतै न कतै हाम्रो हातले छोएका कुरा अनि हाम्रो नाक मुख सम्पर्कमा आएको कारणले गर्दाखेरि इन्फेक्सन चाहिँ हुनसक्छ, कुनै ठाउँमा त्रुटि भएको कारणले गर्दा। त्यसकारण यसलाई यो सङ्क्रमणलाई नै रोक्नलाई चाहिँ अझै बढी हामीले यिनै कुरामा सावधानीका उपायहरू त यिनै नै हुन्, त्यसकारण तिनै कुरामा अझ बढी ध्यान पुर्याउनु पर्ने देखिन्छ। त्योभन्दा अर्को कुरा भनेको खोप नै हो। हेर्नुहोस्, किनभने पहिला जति शिथिल तुल्याउँथ्यो होला त्योभन्दा भ्याक्सिनेटेड मान्छेहरूमा ओमिक्रोनको प्रभाव बिल्कुल कम देखिएको छ। प्रकाशित जर्नलहरूको, मेडिकल जर्नलको आर्टिकल्सले पनि देखाएको छ। त्यसकारण हामीले अपनाउने जुन सावधानीका उपायहरू अनि खोप अनि बच्चाको हिसाबमा चाहिँ मैले फेरि पनि के जोड दिन चाहन्छु भने हाम्रो देशमा नचाहिने अफवाह फैलाउने, पेडियाट्रिक इम्युन बुस्टर भनेर कुनै अप्रमाणित धुलो बेचिने अनि विज्ञानले प्रमाणितै नगरेका कुराहरूलाई चाहिँ इम्युनिटी बढाउने कुरा भनेर बेचेको देखिन्छ। जस्तै मैले यहाँ जोड्न चाहन्छु भिटामिन डी, सी, जिङ्क जस्ता तत्त्वहरू हो, तिनीहरू हाम्रो शरीरको सञ्चालनको लागि चाहिन्छन्, तिनीहरू उत्प्रेरक पनि हुन्, तर तिनीहरूले हाम्रो शरीरको इम्युनिटी बुस्ट गराउने होइनन्। यो झुटो प्रचार गरेर कोरोना भएका बालबालिकाहरूलाई जबरजस्ती भिटामिन डी, सी, ई, जिङ्क दुनियाँभरिका कुराहरू जबरजस्ती खुवाइएको देखिन्छ। त्यो कुरा जरुरतमन्द कुरा होइन। हाम्रो घरमै भएका खानेकुराहरू सन्तुलित भोजनको हिसाबले कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल, भिटामिन, पानी, फाइबर यो कुरा मिलाएर दियौँ भने उसको इम्युनिटी सिस्टमले त्यत्तिकै नै राम्रो काम गर्छ। यदि इम्युनिटी साँच्चै बुस्ट गर्न चाहन्छौँ भने हामीले उसलाई सन्तुलित आहार दिनु पऱ्यो, निद्रा दिनु पऱ्यो, शारीरिक व्यायाम जति चाहिने हो त्यति दिनु पऱ्यो, तनावरहित अवस्थामा राख्नु पऱ्यो र सकिन्छ भने र उमेर समूहमा पर्छ भने भ्याक्सिन दिनु पऱ्यो।
योभन्दा बाहेक कुनै बाहिरी कुरा या अप्रमाणित धुलो खुवाएर इम्युनिटी बढ्नेवाला छैन बच्चाको। त्यसकारण हामी बच्चाको मात्रै होइन अरूको लागि पनि त्यही नै हो। यो कुरामा ध्यान पुर्याउनु जरुरी छ, यो कोरोनासित लड्न पनि र अरू कुराहरूको परिप्रेक्ष्यमा पनि। हजुर, इम्युनिटी भनेको बेसिक कुरा चाहिँ के बुझ्नुपर्छ भने हाम्रो शरीरको रोग प्रतिरक्षा क्षमता भनेको सेता रक्तकोष र त्यससँग सम्बन्धित थुप्रै अणु अवयवहरूले प्रदान गर्ने हुन् र त्यसले कसरी काम गर्छ भन्ने कुरा हाम्रो जिन वंशाणुमा पहिल्यै नोटेड भएर त्यसको ब्लुप्रिन्ट आइसकेको हुन्छ। त्यसकारण हामीले के बुझ्नुपर्छ भने इम्युनिटी सिस्टमलाई कसरी गाइड गर्ने, कसरी निर्देशन गर्ने भन्ने कुरा हामी जन्मदाखेरि नै निर्धारण भएको हुन्छ। तर त्यसलाई सुचारू रूपमा काम गर्नको लागि हामीले दिनुपर्ने तत्त्वहरू मैले अघि भनेका कुराहरू हुन्। अब तपाईँले जन्मेदेखि इम्युनिटी सिस्टमलाई चुस्त राख्न कसरी के गर्नुपर्छ भन्नुभयो। यसमा म के चाहिँ जोड्न सान्दर्भिक ठान्छु भने बच्चा जन्म्यो भने विश्व स्वास्थ्य सङ्गठनले भने बमोजिम 6 महिनासम्म आमाको दुध खुवाउन जरुरी छ, पिलाउन जरुरी छ। त्यो आमाको दुधमा थुप्रै इम्युनिटी प्रदायक तत्त्वहरू हुन्छन्। एउटा त्यो पक्ष हो। 6 महिना पछाडि उसलाई प्रोपर विनिङ जसरी ठ्याक्कै गरिनुपर्ने हो त्यसरी अन्नप्राशन गरिनु जरुरी छ। त्यसलाई बिस्तारै हाम्रो समाजमा थुप्रै नराम्रा भ्रमहरू फैलाइएका हुन्छन् खानेकुरादेखि लिएर, जस्तै सानो बच्चालाई पनि जबरजस्ती दुध पुगेन भनेर अरू कुराहरूले ओभरवेल्म गरिदिने, त्यसपछि आमाको दुधलाई चाहिँ छुटाइदिने, यस्ता प्रकारका क्रियाकलापले बच्चालाई अल्टिमेटली घाटा पुगेको हुन्छ। यो कुरा एउटा हो। पास्नीभन्दा पछाडि बच्चालाई पौष्टिक खानेकुरा खुवाउनु पर्यो। त्यसमा हाम्रो सन्तुलित भोजनको कुरा आउँछ। सुरुमा हामी सेमी सोलिड खुवाउँछौँ, त्यस पछाडि 9 महिना पछाडि बच्चा बिस्तारै ट्रान्जिसन फेजमा जान्छ र 12 देखि 15 महिनाको हुँदाखेरि बच्चाले सोलिड फुड हामीले खाने फ्यामिली डिसको फुडहरू खान सक्ने हुन्छ। र हाम्रो शरीरको इम्युनिटी सिस्टमको काम गर्न पनि रेस्पिरेटरी सर्कुलेटरी सिस्टम CNS जस्तै अरू सिस्टमलाई जसरी काम गर्नलाई उत्प्रेरकको भूमिकाको रूपमा या विभिन्न तत्त्वहरूको जरुरत पर्छ, इम्युनिटी सिस्टमलाई नि अभियसली पर्ने हो। ती तत्त्वहरू चाहिँ हामीले खानेकुरामा पाइन्छ। जस्तो अनाज, हामीले दुध खान्छौँ, तरकारी खान्छौँ, फलफुल खान्छौँ, यो सबै कुरामा पाइन्छ। त्यसलाई ब्यालेन्स तरिकाले खाने भनेको के हो भन्दाखेरि शक्तिदायक क्याटेगोरीमा 3टा कुरा पर्छन्, कार्बोहाइड्रेट, प्रोटिन र फ्याट। यिनीहरूले शक्ति दिने र हाम्रो प्रोटिनको चाहिँ हाम्रो रिपेयरिङ लगायत थुप्रै कामहरू हुन्छ। प्रोटिन हाम्रो इम्युनिटी सिस्टमले त लड्ने नै धेरैजसो बेलामा चाहिँ प्रोटिन बनाएरै हो। एन्टिबडी भनेको नि प्रोटिन नै हो एक प्रकारको। त्यो एउटा कुरा भयो। अर्को चाहिँ यो कार्बोहाइड्रेट, प्रोटिन, फ्याट चाहिँ जस्तो धेरै आमा बुवाले भन्नुभएको हुन्छ मेरो बच्चा खाएन बढेन भन्नुहुन्छ, त्यति बेला भिटामिनको बोतल किन्न दगुर्ने होइन, आफ्नै घरमा भएका कार्बोहाइड्रेट, प्रोटिन र फ्याट भएका तत्त्वहरू बच्चालाई खुवाइयो भने बच्चा बढ्छ। भिटामिनको बोतलले बढ्दैन। भिटामिनको आफ्नै कामहरू छ। भिटामिन, मिनरल, पानी, फाइबर जस्ता तत्त्वहरूको आफ्नै विशिष्ट काम छ। जस्तै भिटामिन एले नाइट भिजनलाई राम्रो गराउन मद्दत गर्ला, भिटामिन डीले बोन मिनरलाइजेसनको लागि हेल्प गर्ला। हरेकको आफ्नो आफ्नो क्याटालिस्टको रूपमा काम गर्ने आफ्नो रोल छ। हो ती रोलको लागि हामीले खनिज पदार्थ, भिटामिनहरू थुप्रै छन्, ए देखि A, B, C, D, K हैन, यस्ता थुप्रै B भित्र पनि थुप्रै ग्रुपहरू छन्। ती पाउनको लागि हामीले धेरै कुरा रट्न जरुरी छैन। हाम्रो घरमा उपलब्ध हुने, गरिब से गरिबको घरमा उपलब्ध हुने र धनी भन्दा धनी को घरमा पनि उपलब्ध हुने जुनसुकै प्रकारका फलफुल तरकारी जो बारीबाट आउँछन् त्यस्ता प्रकारका तरकारी र फलफुलहरूमा ती जति चाहिने कुराहरू हुन् लगभग सबै पाइन्छ। त्यसकारण त्यसको लागि कुनै सप्लिमेन्ट खानु जरुरी पर्दैन। बाँकी रह्यो फ्लुइड र फाइबर। फ्लुइड भनेको तरल पदार्थ, त्यसमा पानी नै पिउनुपर्छ भन्ने छैन, पानी पनि पिउनु पर्यो। सँगसँगै दुधमा फ्लुइड हुन्छ, दुध भनेको फ्लुइड हो। त्यस्तै फलफुलको रस होला हैन, तरकारीमा रस हुन्छ, दाल हुन्छ, यो सबै कुरा, यी सबै कुरामा एउटा कुरा मात्रै हुँदैन, यसमा थुप्रै कुराहरू मिसिएको हुन्छ। जस्तै तपाईँले दाल खाइरहँदाखेरि दालमा कार्बोहाइड्रेट पनि होला, प्रोटिन पनि होला, फ्लुइड पनि होला, अलिकति मिनरल भिटामिन्स पनि होला। यो सबै कुराहरू बच्चाले पाइरहेको हुन्छ। दोस्रो निद्रा। निद्रा चाहिँ हाम्रो जति उमेर बढ्दै जान्छ निद्राको निडेड आवर घट्दै जान्छ। सानो बच्चालाई 15 देखि 21 घण्टा सुतेको हुन्छ भने हामी
ठुलो वयस्कहरू 6 देखि 8 घण्टा सुतेरै हाम्रो निद्रा पुग्छ। त्यसकारण बच्चामा अलिकति बढी निद्राको जरुरत पर्छ र निद्रा हाम्रो शरीरलाई चाहिने एउटा अपरिहार्य कुरा हो। र इम्युनिटी सिस्टममा दुई प्रकारको इम्युनिटी सिस्टमको अङ्गहरू हुन्छन्। एउटा इन्नेट इम्युन सिस्टम भन्छ, जसले बिना मेमोरी शत्रुहरूलाई बाहिरी तत्त्वहरूलाई एट्याक गर्छ। एडाप्टिभ इम्युनिटीमा चाहिँ पहिला भएको कुनै एट्याकको मेमोरीलाई लिएर अनि त्यसले कुनै सेललाई मेमोरी सेल बनाउँछ अनि एन्टिबडी उत्पादन गर्छ प्लाज्मा सेलको मार्फत, र त्यसले गएर यो बिमारीहरूको विरुद्ध लड्नलाई हेल्प गर्छ। यसरी यो पुरै प्रोसेसमा हाम्रो शरीरको त्यो खाना, व्यायाम अनि तनावरहित अवस्था, जस्तो कुनै बच्चा सधैँ तनावमा छ भने त्यसको डेफिनेटली त्यो इम्युन सिस्टमको वर्किङमा सेलहरू स्ट्रेसको अन्डरमा हुन्छन्, तनावमा हुन्छन् र त्यसको कम्प्लिट काम उनीहरूले एक्जिक्युट गर्न सकेको हुँदैन। त्यसकारण यी कुराहरू हामीले बाहिरबाट गर्न सकिने कुरा यो हो। अब यसमा जोड्न सकिने कुरा के छ भने, जस्तो कुनै बच्चा कुपोषित छ भने त्यसलाई कुपोषण पनि एउटा सेकेन्डरी इम्युनोडेफिसियन्सीको माध्यम हो। बच्चा जन्मिँदाखेरि जेनेटिक रूपमा ठिक छ, तर त्यसलाई पछि गएर हुने इम्युनोडेफिसियन्सी, जन्मजात ठिक हुने तर पछि गएर हुने इम्युनोडेफिसियन्सीलाई सेकेन्डरी इम्युनोडेफिसियन्सी भनिन्छ। त्यस्तोमा कुपोषण पर्छ, कुनै भाइरल इन्फेक्सनले गर्दा इम्युनोडेफिसियन्सी भयो, जस्तै एचआइभी इम्युनोडेफिसियन्सी भाइरस, त्यस्तै अरू भाइरसहरूको इन्फेक्सनमा पनि इम्युनोडेफिसियन्सी हुनसक्छ। त्यस्तै कुनै ड्रग्स खाइरहेको छ बच्चाले जसले इम्युनिटीलाई सप्रेस गर्छ, त्यस्तो औषधिहरू, क्यान्सर केमोथेरापी भएको बच्चा, यी तमाम कुराहरू छन् जो जन्मजात नर्मल बच्चा जन्मेकोमा पनि पछि गएर इम्युनोडेफिसियन्सी हुनसक्छ। त्यस्तो बच्चालाई इम्युनिटी प्रदान गर्नको लागि जस्तै ती अवस्थाहरूमा चाहिँ हामीले के गरिन्छ, जुन बिमारीहरूमा भ्याक्सिन उपलब्ध छ तिनीहरूको चाहिँ भ्याक्सिन लगाउने। यदि जुन बिमारीको लागि भ्याक्सिन उपलब्ध छैन त्यसलाई ओभरअल उसको हेल्थलाई राम्रो राख्नलाई कुपोषणबाट बचाउने, अनिद्राबाट बचाउने, तनावबाट बचाउने गरिनुपर्छ। अहिलेसम्म 12 वर्ष माथिको बच्चाहरूलाई एप्रुभल मिलेको छ र सायद निकट भविष्यमा यो 5 वर्ष माथिको बालबालिकाहरूलाई पनि अप्रिल मेसम्म करिब आशा गर्न सकिन्छ कि त्यो ग्रुपमा पनि एफडीएले एप्रुभल दिन्छ भन्ने विश्वास गरिएको छ। धेरै वैज्ञानिकहरूले त्यो उमेर समूहमा यो सेफ छ भनेर आर्टिकलहरू प्रकाशित गरिसकेका छन्। त्यो अध्ययनहरूको आधारमा के भन्न सकिन्छ भने बच्चामा कोभिडको भ्याक्सिनले डेफिनेटली प्रोटेक्सन प्रदान गर्छ। पहिला भ्याक्सिनले बच्चामा एडिई भन्ने एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेसले केही घाटा पो पुर्याउँछ कि भन्ने एउटा चासो थियो। त्यो कुरा अहिलेसम्मका ट्रायलहरूमा देखिएको छैन। त्यसकारण बच्चामा डेफिनेटली यो एप्रुभल आउँछ होला र खोपले डेफिनेटली हेल्प गर्छ। अहिलेसम्मका हामीले जति पनि डाटा हेऱ्यौँ भने चाहे त्यो वयस्क होस् या बच्चा होस्, किशोर होस्, सबैमा खोपले राम्रो काम गरेको देखिएको छ। त्यसकारण बच्चाहरूलाई पनि जति बेला खोप उपलब्ध हुन्छ, जुनसुकै उमेर समूहको जो एप्रुभल पाएर आएको छ, ट्रायलबाट पास भएर आएको छ, त्यसलाई हामीले ढुक्क भएर लगाउन सकिन्छ। हजुर, यो पोस्ट कोभिड भनेको अलिकति क्रुड टर्म भयो। बच्चामा देखिने कोभिडको इम्युन प्रतिक्रियात्मक रोगलाई MIS-C भनिन्छ, मल्टी सिस्टमिक इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन। यो 2020 को अप्रिलमा करिब अप्रिलमा अमेरिका र बेलायतका थुप्रै साइन्टिस्टहरूले, क्लिनिसियनहरूले यसको बारेमा देखेका थिए। यो पहिला हामीले जान्दै आएको कावासाकी डिजिज भन्ने बिमारीसँग यसको फिचरहरू मिल्दोजुल्दो छ। यो कम्प्लिटली इम्युनोलोजिकल डिसअर्डर हो। कोभिडको कारणले त्यसको प्रादुर्भाव भए पनि यो चाहिँ इम्युनोलोजिकल डिस्टर्बेन्सको कारणले देखिने रोग हो। अब यसलाई पोस्ट कोभिड भन्नुभन्दा पनि MIS-C भनेर जानु। MIS-C को रेट चाहिँ बिस्तारै 2020 को अप्रिलमा बढ्दै गएपछि वैज्ञानिकहरूले यसलाई धेरै जसो देशहरूमा डिटेक्ट गर्न थाले र हालसम्मको डाटा हेर्ने हो भने जस्तै हाम्रोमा त पुरै डाटा सबैले रिपोर्टिङ पनि गरेका छैनन्, कति अन्डर डायग्नोज होलान्, कति मिसडायग्नोज होलान्। तर अमेरिकाको डाटालाई हेर्ने हो भने करिब गत वर्षको 2021 को अक्टोबरसम्म 4000 बच्चाहरूमा
MISC देखिएको भनिएको थियो र त्यसमध्ये 36 बच्चाको डेथ भएको थियो भनेको त्यो भनेको करिब 4000 मा 36 भनेको 36 देखि 40 बच्चाको हिसाबमा हाराहारीमा कुरा गर्ने भने 1% को हाराहारीमा डेथ पर्सेन्ट देखिएको छ। हाम्रो देशको डेथ पर्सेन्टेज चाहिँ करिब 100 मा 4-5 बालबालिकाको मृत्यु भएको देखिएको थियो। त्यसकारण हाम्रोमा मृत्यु दर अझै बढी छ र यो जति हाम्रो डाटा छ त्यो अझै कम रिपोर्ट भएको हुनसक्छ किनभने म जति बेला आएको थिएँ 2020 मा त्यति बेला मैले यो अवेरनेसको लागि आर्टिकलहरू लेखिरहँदाखेरि पनि त्यति धेरै सबै कन्भिन्स भएर त्यसपट्टि सोचेको देखिएको थिएन। यो दोस्रो लहरमा आएर बल्ल दोस्रो लहरको पछिको फेजमा आएर बल्ल यो MISC हुँदो रहेछ, हामीले चाहिँ यसरी मल्टिसिस्टमिक इन्भल्भमेन्ट भयो भने फिभर आइरह्यो भने पहिला कोभिडको हिस्ट्री छ या एन्टिबडी पोजिटिभ आयो भने सोच्नु पर्दो रहेछ भन्ने अवेरनेस बढ्यो र जब यसमा हामीले सिम्पल के बुझ्न सकिन्छ भने कोभिड थाहा पाइने गरी या थाहा नपाइने गरी भएको 2 देखि 6 हप्ताभित्र MISC को सिम्टमहरू बच्चामा आउँछ यदि आउने हो भने। यसको दर चाहिँ संसारभरिको दरलाई हेर्नुहुन्छ भने करिब 10 लाख 1 मिलियन बच्चामा 300 बच्चामा 1 मिलियन कोभिडका बच्चाहरू सङ्क्रमित भयो भने 300 बच्चामा चाहिँ MISC देखिएको डाटा ओभरअल डाटाले त्यो देखाउँछ। त्यो भनेको यो बिमारी आफैमा चाहिँ रेयर छ, दुर्लभ छ। तर कोभिडले जसरी मैले पहिला भने बच्चामा त्यति धेरै यो लक्षणहरू ल्याउँदैन, बच्चालाई सिकिस्त पार्दैन, जटिल र गम्भीर लक्षणहरू ल्याउँदैन भनेर भनेको थिएँ। MISC मा ठ्याक्कै उल्टो हुन्छ। यसमा बच्चा अत्यन्तै गम्भीर हुन्छ, धेरै जसोलाई 50% को त मोनिटरिङको जरुरत पर्ने, ICU को जरुरत पर्ने, मुटुमा प्रभाव ल्याउन सक्ने त्यस्ता प्रकारका सिम्टमहरू देखिन सक्ने हुन्छन्। र यो बिमारीमा के हुन्छ त MISC देखियो भने बच्चा कसरी चिन्ने त आमा बुवाले भन्दाखेरि यो बच्चामा बाई डेफिनेसन 1 दिनभन्दा बढी लगातार फिभर आइरह्यो भने र परिवारमा 2 देखि 6 हप्ताभित्र कोभिडको हिस्ट्री छ भने त्यही बच्चामा छ भने त झनै सोच्नु पर्यो। परिवारमै छ भने पनि त्यसलाई MISC हुनसक्छ भनेर हामी सचेत हुनु पर्यो पहिलो कुरा। अब त्यसमा यो MISC हो कि अरू नै कुनै कारणले ज्वरो आएको हो त भन्ने कुरा पत्ता लगाउनको लागि यसका अरू फिचरहरू हेर्नुपर्ने हुन्छ। त्यसमा आमा बुवाले पनि हेर्न सक्ने कुराहरू के छन् भने यो सबै फिचर हुनुपर्छ भन्ने छैन। ज्वरोसँगै 2 वा 2 भन्दा बढी अरू बहुआङ्गिक र बहुप्रणालीगत समस्याहरू देखिएको छ भने त्यसमा MISC आमा बुवाले सोच्नुपर्छ। अनि डाक्टरकोमा आउनुभयो भने डाक्टरले फर्स्ट स्टेप र सेकेन्ड स्टेपका 2टा टायरका इन्भेस्टिगेसनहरू गर्नुहुनेछ। त्यो पहिलाका लक्षणहरू के हुन् त भन्दा आँखा रातो हुने, जिब्रो रातो हुने, ओठ रातो हुने, यो एउटा भयो। श्वास प्रश्वासमा चाहिँ श्वास फेर्न गाह्रो हुने, चाँडो सास लिने, स्याचुरेसन घट्ने, अक्सिजनको जरुरत पर्ने जस्ता सिम्टम भयो। कार्डियोभास्कुलरमा चाहिँ हात खुट्टा सुनिने सिम्टमहरू आउँछन् र हृदयको गति बढ्ने हुन्छ। अनि अर्को चाहिँ बच्चालाई न्युरोलोजिकल सिम्टममा चाहिँ बच्चा सुस्त हुने, कोही बच्चा त बेहोसै पनि हुन सक्छन् र पाचन प्रणालीको लक्षणहरूमा चाहिँ बान्ता आउने, पखाला लाग्ने जस्ता सिम्टमहरू एउटै बच्चामा 2 वा 2 भन्दा बढी यी मैले जुन प्रणाली भने त्यो देखियो भने ती आमा बुवाले फिभरसँगै ज्वरो छैन भने त्यसमा MISC सोच्न जरुरी छैन। यदि त्यस्तो छ भने उहाँहरू बालरोग विशेषज्ञकोमा जानुपर्छ। उहाँले ती बच्चाहरूमा चाहिँ त्यसको फर्स्ट स्टेप इन्भेस्टिगेसनहरू गर्नुहुनेछ। त्यसमा हामीले इन्फ्लामेटरी मार्करहरूको टेस्ट गर्छौँ, सेलको काउन्टको टेस्ट गर्छौँ। अनि ती टेस्टहरूबाट हामीलाई थाहा हुन्छ कि यो MISCले गर्दा ज्वरो आएको हो कि अरू नै कुनै कारणले ज्वरो आएको हो भन्ने कुरा थाहा हुन्छ। जस्तो एउटा कुरा के बुझ्न जरुरी छ भने यो जस्तो लहरहरू भनिरहेका छौँ हामीले कोभिडको, यी लहरहरू मत्थर भइसकेपछि पनि MISC को डर बच्चामा केही समयसम्म रहन्छ। भलै यो दुर्लभ बिमारी हो, जस्तो मैले भने जस्तै यो लहर गइसकेपछि पनि 2 देखि 6 हप्ताभित्र MISC हुने हुनाले त्यो बच्चामा 2 देखि 6 हप्तासम्म हामी चनाखो हुनुपर्छ। तर एउटा कुरा के चाहिँ भुल्नु हुँदैन भने विशेष गरी चिकित्सकहरूले अहिले हामीले पपुलेसन टाइटरको हिसाब गऱ्यौँ भने कुनै पनि बच्चामा कोभिडको एन्टिबडी पोजिटिभ आउने चान्स 70% छ। भारतमा ICMR ले गरेको स्टडीमा यो देखिएको छ कि
हामीले ऱ्यान्डमली कुनै बच्चालाई ज्वरै नआएको बच्चालाई पनि कोभिड एन्टिबडी टेस्ट गऱ्यौँ भने उनीहरूलाई पपुलेसनमा यति धेरै कोभिड भइसक्यो कि 70% चान्स छ कोभिड पोजिटिभ आउने। त्यसकारण कोभिड एन्टिबडी पोजिटिभ देखिँदैमा त्यसलाई पोस्ट कोभिड या MISC भनेर नामाकरण गरेर ती खतरनाक औषधिहरू सुरुमै महँगा औषधिहरू दिन जरुरी छैन। त्यसमा सबै फिचरहरू हुनुपर्छ। र अर्को कुरा के विचार पुर्याउनुपर्छ भने कुनै पनि बच्चामा 2 हप्ताभन्दा बढी लगातार फिभर आइरहेको छ भने त्यस्तो बच्चामा यो MISC मात्रै हो, अरू केही पनि होइन भनेर बसिरहने स्थिति पनि छैन। अहिले मेरै कुरा गर्नुहुन्छ भने त्यस्ता थुप्रै बच्चाहरू MISC भनेर राखिएका बच्चाहरू पछि रिफर भएर यहाँ आएका छन् र तिनीहरूमा सिस्टेमिक GIA भन्ने अर्को एउटा इन्फ्लामेटरी बिमारी हुन्छ, त्यो देखिएको छ। कतिपय ठाउँमा रिपोर्टिङ पनि भएका छन् पहिला MISC भनेर राखेका पेसेन्टहरू अरू नै कुनै इन्फेक्सियस डिजिजले अथवा लिम्फोमा भन्ने रोग लागेका पनि भेटिएका छन्। त्यसकारण दिमागमा MISC मात्रै राख्नु पनि सान्दर्भिक छैन, किनभने यो दुर्लभ बिमारी हो। तर MISC लाई पर्सिस्टेन्ट फिभर भएको बच्चामा एउटा सम्भावनाको रूपमा सोचिनै पर्छ। र आमा बुवाले मैले भनेका ती प्रणालीगत समस्याहरू आफ्नो बच्चामा ज्वरोसँगै आएको छ भने दोस्रो दिनदेखि कट्यो, तेस्रो दिनमा पुग्यो कुनै बच्चा भने त्यति बेला चाहिँ MISC को सम्भावना सोचेर विशेषज्ञको सल्लाह लिनु जरुरी छ। मैले यसमा के जोड्न चाहन्छु भने अहिलेसम्मको विश्वभरिको डाटा हेर्नुहुन्छ भने जति पनि प्रकाशित भएको छ, जापान युरोपका केही देशहरूले त यसलाई फ्लू घोषणा गर्ने भन्ने कुरा पनि गरिसकेका छन्। तर अहिलेसम्म जति देखिएको छ, हामीले तथ्याङ्कको आधारमा कुरा गरौँ, साउथ अफ्रिकाको डाटा हेर्नुहोस्, अमेरिकाको हेर्नुहोस्, UK को हेर्नुहोस् या युरोपको कुनै पनि देशको हेर्नुहोस्, यो कोभिड यो जो ओमिक्रोनको लहर छ त्यसको केसहरूको नम्बर पनि एकदम सार्पली बढेको छ र त्यो वेभको ड्युरेसन अरू वेभ जस्तो पहिलो, दोस्रो, तेस्रो, साउथ अफ्रिकामा त चौथो वेभ गइसक्यो। ती देशहरूले त कुनै यस्ता प्रकारका बन्देजहरू पनि हटाइसकेका छन्। त्यसकारण हामीले के आशा गर्न सकिन्छ भने तथ्याङ्कको आधारमा हाम्रोमा पनि यो ओमिक्रोनको लहर धेरै लामो समयसम्म नजाला, एउटा। दोस्रो, ओमिक्रोनका लक्षणहरू धेरैजसो अप्पर रेस्पिरेटरी ट्र्याकमा सीमित हुने हुनाले यसले फोक्सोलाई प्रभावित गर्ने प्रकारका त्यस्ता सिरियस केसहरू नल्याए पनि बच्चालाई धेरै समयसम्म खोकी लागिरहने, बच्चाको घाँटी खसखसाइरहने, निल्न गाह्रो हुने जस्ता समस्याहरू आउन सक्छन्। त्यसमा नअत्तालिकन घरमा हुने रेमेडी घरमा गर्ने र मैले भनेका खतराका सङ्केतहरू देखियो भने डाक्टरको परामर्श लिन जरुरी हुन्छ। तेस्रो, हजुरले जोड्नुभयो चिसो र अरू रुगाहरूको पनि सङ्क्रमण। यो बेलामा भाइरल इन्फेक्सनहरू चाहे त्यो एडेनोभाइरल होस् या कक्साकी भाइरस होस्, इन्टेरोभाइरस होस्, राइनो भाइरस होस्, रेस्पिरेटरी सिन्सिटियल भाइरस होस्, कुनै पनि भाइरसले बच्चालाई पीडित बनाउन सक्छ र यो बेलामा झनै त्यसको सङ्क्रमणको दर बढ्ने बेला हो। त्यही बेलामा ओमिक्रोनले थप सङ्कटहरू पैदा गर्न सक्छ र यस्तो बेलामा बच्चालाई सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनहरू पनि हुन सक्छ। त्यसकारण यो बेलामा चाहिँ अतालिने भन्दा पनि, कसैलाई टेरोराइज गर्ने कुरा गर्ने भन्दा पनि हामीले बढी तयारी घरमा पनि गर्न जरुरी छ। सरकारको तर्फबाट चाहिँ जस्तो अरू कुराहरूमा भन्दा हस्पिटललाई अझ मजबुत बनाउने, टेस्टिङमा अझै आफ्नो सङ्ख्या बढाउने जस्ता कुरा गऱ्यौँ भने हामीले त्यसलाई अझै सीमित गर्न सक्छौँ र बच्चाको चाइल्ड फ्रेन्डली हस्पिटल, चाइल्ड फ्रेन्डली वार्ड, चाइल्ड फ्रेन्डली ICUहरू बढाउन सक्यौँ भने मात्रै हामीले त्यो केयरलाई अझै इफेक्टिभ बनाउन सक्छौँ। नत्र सामान्य पब्लिकमा के गर्नुपर्छ त यो कुरासँग बच्नलाई भन्ने कुरा थाहा भइसकेको छ। मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग, यो सबै कुरा थाहा भइसकेको छ। यस्तो बेलामा चाहिँ हामीले हस्पिटलको सेवालाई र बच्चालाई दिइने सेवा अनि बच्चालाई सेवा दिने म्यान पावर र तिनीहरूको तालिम, तिनीहरूको ज्ञान, त्यसमा चाहिँ बढी ध्यान दियौँ भने चाहिँ त्यो बढी फ्रुटफुल हुन्छ भन्ने लाग्छ। त्यसकारण हामीले चाहिँ बच्चाको ओभरअल इम्युनिटी पावर डेभलपमेन्ट गर्नको लागि उनीहरूलाई जनचेतनाको लागि सचेतना बढाउन जरुरी छ। सरकारको तर्फबाट चाहिँ मानव संसाधन र हस्पिटलको स्ट्रेन्थेनिङ, यही नै सबभन्दा मुख्य कडी हो जस्तो लाग्छ।